इन्जिन पर्फर्मेन्स भने के हो त? द पर्फर्मेन्स अफ द इन्जिन डिपेन्ड्स अन इन्टर रिलेसनसिप बिट्विन पावर डेभलप स्पिड एन्ड द स्पेसिफिक फ्युल कन्जम्सन एट इच अपरेटिङ कन्डिसन विथिन द युजफुल रेन्ज अफ स्पिड एन्ड लोड। हामीले कुनै पनि अब इन्जिन पर्फर्मेन्स भने जतिसुकै लोड र जुनसुकै स्पिडमा भए पनि इन्जिनको कार्यक्षमतामा फरक पर्नु हुँदैन। इन्जिनको कार्यक्षमतामा फरक पर्यो भने के हुन्छ त? पावर डेभलप चाहिँ कमजोर हुन्छ। जति पावर डेभलप गर्नुपर्ने हो त्यति हुँदैन, अनि फ्युल कन्जम्सन जति हुनुपर्ने त्योभन्दा बढी हुन सक्छ है। अब यसमा चाहिँ पर्फर्मेन्स अफ इन्जिन केमा डिपेन्ड छ त भन्दाखेरि यो पावर डेभलप स्पिड र फ्युल कन्जम्सनको इन्टर रिलेसनसिपमा भर पर्छ। भनेको मतलब चाहिँ इन्जिन पावर अथवा इन्जिन पर्फर्मेन्स जहिले पनि इन्जिनको पावर स्पिड र फ्युल कन्जम्सन र अन्य फ्याक्टर्सहरूमा निर्भर रहन्छ यो इन्जिन पर्फर्मेन्स भनेको। अब यहाँ हाम्रो यो टर्क, यहाँ लोड पनि एउटा दिएको छ के हो भनेर, यो युजफुल रेन्ज अफ स्पिड एन्ड लोड। अब स्पिड पनि अब 0 देखि हुनसक्छ 12,000 आरपिएमसम्म पनि हुनसक्छ, तर सबै स्पिड चाहिँ युजफुल रेन्जभित्र चाहिँ पर्दैन। 12,000 स्पिड भयो भने थोरै समयको लागि हुनसक्छ, तर धेरै समयसम्मको लागि 12,000 स्पिडमा हामी काम गर्न सक्दैनौँ। त्यस्तै पनि लोड पनि म्याक्सिमम लोडहरू हुनसक्छ। म्याक्सिमम लोड इन्जिनले लियो भने पनि थोरै समयको लागि हुनसक्छ, त्यो चाहिँ युजफुल नहुनसक्छ थोरै समयको लागि हुने। त्यो अपरेटिङ रेन्जभित्र भनेपछि कन्सट्यान्टली कन्टिन्युसली काम गर्न सक्ने इन्जिनको स्पिड र लोडलाई हामी युजफुल रेन्ज भन्छौँ। त्यो युजफुल रेन्जभित्र यो इन्टर रिलेसनसिप पावर डेभलप स्पिड र स्पेसिफिक फ्युल कन्जम्सनको बिचमा इन्टर रिलेसनसिपमै इन्जिनको पर्फर्मेन्स चाहिँ भर पर्छ। अब यहाँ लोड भन्दाखेरि के बुझिन्छ भन्दाखेरि द रेसियो अफ पावर डेभलप टु म्याक्सिमम युजेबल पावर एट द सेम स्पिड इज कल्ड द लोड। हामी यो पावरको रेसियोमा हेर्दाखेरि लोड भनेको के हो त? इन्जिनले डेभलप गर्ने पावर र अनि म्याक्सिमम पावर एउटै स्पिडमा इन्जिनले डेभलप गर्ने पावर र युजेबल म्याक्सिमम पावरको रेसियोलाई हामी इन्जिन लोड भन्न सक्छौँ। त्यस्तै अब तपाईँले टर्कको बारेमा पनि पढ्नुभयो होला। टर्क इज द युनिफर्म अर फ्लक्चुएटिङ टर्निङ मुभमेन्ट एक्जर्टेड बाई टेन्जेन्सियल फोर्स एक्टिङ एट डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन। टर्क भनेको फोर्स इन्टु डिस्टेन्स हो, जुन चाहिँ न्युटन मिटरमा नापिन्छ। यो टर्क भनेको चाहिँ टर्निङ फोर्स हो, जसको कारणले गर्दाखेरि कुनै पनि चिजलाई टर्न गर्न सकिन्छ अथवा रोटेट गर्न सकिन्छ। जस्तै अब टर्कको कारणले गर्दाखेरि क्राङ्कशाफ्ट चाहिँ रोटेट हुने गर्छ। टर्क भने के हो त? फोर्स इन्टु डिस्टेन्स हो। द इन्जिन लोड बेसिकली डिटरमाइन्स द क्यापेसिटी अफ द इन्जिन टु प्रोड्युस पावर। इन्जिन लोडले इन्जिनको पावर डेभलप गर्ने क्यापेसिटीलाई जनाउँछ। र अर्को भनेको चाहिँ इन्जिनले जति पावर प्रड्युस गरेर त्यो पावर प्रड्युसलाई यो लोडले चाहिँ रेजिस्ट गर्न सक्नुपर्छ, अथवा चाहिँ इन्जिनले जुन पावर डेभलप गर्छ त्यसको त्यो फोर्स चाहिँ यो लोडले चाहिँ रेजिस्ट गर्न सक्ने हुन्छ। इट इज द फोर्स विच रेजिस्ट द पावर प्रोड्युस बाई द इन्जिन। एभ्री इन्जिन इज डिजाइन फर पार्टिकल लोड कल एज रेटेड लोड अर म्याक्सिमम लोड एट पार्टिकुलर स्पिड। कुनै पनि इन्जिन चाहिँ पार्टिकुलर लोडको लागि डिजाइन गरेको हुन्छ र म्याक्सिमम लोड र मिनिमम लोड भन्ने हुन्छ र रेटेड लोडहरू पनि हुन्छन्। अनि लोड, जब लोड चाहिँ इन्क्रिज हुन्छ द लोड अन इन्जिन इन्क्रिजेस द इन्जिन स्पिड डिक्रिजेस। प्रायः जसो लोड इन्क्रिज भयो भने इन्जिनको स्पिड डिक्रिज हुन्छ। यो चाहिँ इन्भर्सली प्रोपोर्सनल छ। लोड र स्पिड, इन्जिनको लोड र इन्जिनको स्पिड चाहिँ इन्भर्सली प्रोपोर्सनल छ। अथवा इन्जिनको लोड बढ्यो भने इन्जिनको स्पिड चाहिँ घट्न जान्छ। त्यस्तै पावर, यहाँ पावरको कुरा आएको छ। पावर इज डिफाइन्ड एज द रेट अफ डुइङ वर्क एन्ड इज इक्वल टु द प्रोडक्ट अफ फोर्स एन्ड लिनियर भेलोसिटी अर द प्रोडक्ट अफ टर्क एन्ड एङ्गुलर भेलोसिटी। पावर भनेको रेट अफ डुइङ वर्क हो, अथवा कार्य गर्ने क्षमता, कति समयमा कति कार्य गर्न सकिन्छ भन्ने क्षमता नै पावर हो है। पावर भने के हो त? फोर्स इन्टु लिनियर भेलोसिटी अर टर्क इन्टु एङ्गुलर भेलोसिटी हो। The measurement of power involves the measurement of force or torque as well as speed. The force or torque is measured with the help of dynamometer and the speed by a tachometer. Speed लाई चाहिँ इन्जिनको स्पिडलाई ट्याकोमिटरले
नाप्न सकिन्छ भने इन्जिनको फोर्स अथवा टर्कलाई डाइनामोमिटरबाट मेजर गर्न सकिन्छ। The performance of an engine is evaluated on the basis of the following. हामीले इन्जिन पर्फर्मेन्स प्यारामिटरहरू निर्माण हुन सक्छ अथवा यो इन्जिन तल दिएको इन्जिन प्यारामिटरहरूबाट हामीले इन्जिन पर्फर्मेन्स चाहिँ डिटरमाइन गर्न सक्छौँ। जस्तै यो स्पेसिफिक फ्युल कन्जम्पसन, इनइफेक्टिभ प्रेसर, स्पेसिफिक पावर आउटपुट, स्पेसिफिक वेट, त्यसपछि एक्जस्ट स्मोक एन्ड अदर इमिसन्स। यी फ्याक्टर्सहरूबाट इन्जिनको पर्फर्मेन्स इभ्यालुएटेड चाहिँ गर्न सकिन्छ अथवा डिटरमाइन गर्न सक्छौँ। अर्को पनि इन्जिन प्यारामिटर्सहरू छन्, जस्तै इन्जिन पर्फर्मेन्स प्यारामिटर्स आर फलोइङ। यो बेसिक पर्फर्मेन्स प्यारामिटरहरू निम्नानुसार दिएको छ। पावर एन्ड मेकानिकल इफिसियन्सी, मिन इफेक्टिभ प्रेसर एन्ड टर्क, स्पेसिफिक आउटपुट, भोल्युमेट्रिक इफिसियन्सी, फ्युल एयर रेसियो, स्पेसिफिक फ्युल कन्जम्पसन, थर्मल इफिसियन्सी एन्ड हिट ब्यालेन्स, एक्जस्ट स्मोक एन्ड अदर इमिसन्स एन्ड स्पेसिफिक वेट। यो विभिन्न फ्याक्टर्सहरूबाट हामीले इन्जिन पर्फर्मेन्स प्यारामिटरलाई इभ्यालुएट गर्न सक्छौँ। यहाँ एउटा प्यारामिटर इन्जिन स्पेसिफिक फ्युल कन्जम्पसन प्यारामिटर दिएको छ। त्यो भने के हो त, स्पेसिफिक फ्युल कन्जम्पसन रिप्रेजेन्ट्स द मास or volume of fuel an engine consumes per hour while it produces 1 kilowatt of power. Such as typical gasoline engines will have an specific fuel consumption of about 0.3 kg per kilowatt hour. Specific fuel consumption is an indication of the engine's thermal or heat efficiency. Specific fuel consumption भने के हो त, 1 किलोवाट पावर उत्पादन गर्दाखेरि 1 घण्टामा 1 किलोवाट पावर उत्पादन गर्दाखेरि कति फ्युल चाहिँ कन्ज्युम भयो अथवा कति फ्युल खर्च भयो भने जनाउनेलाई नै हामी इन्जिन स्पेसिफिक फ्युल कन्जम्पसन भन्न सकिन्छ। यो जस्तै यहाँ दिएको छ, ग्यासोलिन इन्जिनहरूमा प्राय चाहिँ स्पेसिफिक फ्युल कन्जम्पसन 0.3 केजी पर किलोवाट आवर हो। भनेको मतलब 1 किलोवाट 1 घण्टामा उत्पादन गर्नको लागि 0.3 केजी फ्युल चाहिँ कन्ज्युम हुन्छ अथवा 300 ग्राम फ्युल कन्ज्युम भयो भने 1 किलोवाट पावर उत्पादन गर्न सकिन्छ भनेर दिएको भयो। यो स्पेसिफिक फ्युल कन्जम्पसनले इन्जिनको थर्मल इफिसियन्सीलाई पनि जनाउँछ। यहाँ चाहिँ फर्मुला लेखेको छ, M/P पावर केजी र पर केजी, मास भनेको चाहिँ यो केजी पर आवर भयो, वाट पावर भनेको यहाँ किलोवाट आवरमा, पावर भनेको किलोवाटमा दिएको छ। त्यही भएर हामीले यसरी मेजर गर्दाखेरि केजी पर किलोवाट आवरको रूपमा मेजर गर्न सकिन्छ। भनेको मतलब 1 किलोवाट 1 घण्टामा 1 किलोवाट पावर इन्जिनले उत्पादन गर्दाखेरि कति फ्युल केजी कन्ज्युम गर्यो भनेर यसले देखाउँछ अथवा स्पेसिफिक फ्युल कन्जम्पसनले इन्डिकेट चाहिँ गर्छ। यहाँ पनि अब स्पेसिफिक फ्युल कन्जम्पसनको दिएको छ। स्पेसिफिक फ्युल कन्जम्पसनको फर्मुला भनेको चाहिँ स्पेसिफिक फ्युल कन्जम्पसन इज इक्वल टु फ्युल कन्ज्युम पर युनिट टाइम डिभाइडेड बाई पावर, अथवा चाहिँ यो फ्युल कन्ज्युम पर युनिट टाइम भनेको केजी पर आवर भयो अथवा 1 केजी पर आवर, 1 घण्टामा 1 केजी हुनसक्छ। त्यस्तै किलोवाट भनेको यहाँ पावरमा दिएको छ। त्यही भएर यसको मेजर युनिट, यसको चाहिँ स्पेसिफिक फ्युल कन्जम्पसनको युनिट भनेको केजी पर किलोवाट आवरमा दिएको छ। डिपेन्डिङ अपन पावर अनुसार चाहिँ यो दुई किसिमको हुन सक्ने भयो। ब्रेक स्पेसिफिक फ्युल कन्जम्पसन र इन्डिकेटेड स्पेसिफिक फ्युल कन्जम्पसन यसरी दिएको छ। इट इज इन्भर्सली प्रोपोर्सनल टु द थर्मल इफिसियन्सी। या थर्मल इफिसियन्सीको इन्भर्सली प्रोपोर्सनल हुने गर्छ। स्पेसिफिक फ्युल कन्जम्पसन, दिस इज द फ्युल कन्ज्युम पर युनिट पावर भयो। अनि ब्रेक स्पेसिफिक फ्युल कन्जम्पसन भने के हो त, इट इज गिभन बाई मास अफ फ्युल फ्लो डिभाइडेड बाई बिपी, अथवा मास अफ फ्युल डिभाइडेड बाई ब्रेक पावरलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि ब्रेक स्पेसिफिक फ्युल कन्जम्पसन भनिन्छ। अथवा ब्रेक फ्युल स्पेसिफिक कन्जम्पसन भनेको मास अफ फ्युल डिभाइडेड बाई ब्रेक पावर, जसलाई चाहिँ केजी जुलमा पनि मेजर गर्न सकिन्छ। अथवा चाहिँ ब्रेक पावर इफ बिपी इज इन वाट एन्ड एमएफ इज इन केजी पर सेकेन्ड भयो भने ब्रेक फ्युल
ब्रेक स्पेसिफिक फ्युल कन्जम्सन इज युजुअली कोटेड इन केजी पर किलोवाट आवर। त्यस्तै अब इन्डिकेटेड स्पेसिफिक फ्युल कन्जम्सनमा पनि यो मेजर गर्न सकिन्छ। त्यो भनेको इन्डिकेटेड स्पेसिफिक फ्युल कन्जम्सन इज इक्वल टु मास अफ फ्युल डिभाइडेड बाई आइपी अर इन्डिकेटेड पावर। त्यस्तै मेकानिकल इफिसियन्सी इन टर्म्स अफ द स्पेसिफिक फ्युल कन्ज्युम भ्यालु इज गिभन बाई एटआइएम। मेकानिकल इफिसियन्सी इज इक्वल टु indicated specific fuel consumption divided by brake fuel consumption। ब्रेक स्पेसिफिक फ्युल कन्जम्सन भनेर दिएको छ। भनेको मलाई स्पेसिफिक कन्जम्सन भनेको चाहिँ के हो त भन्दाखेरि 1 युनिट अथवा चाहिँ 1 किलोवाट पावर उत्पादन गर्दाखेरि कति केजी फ्युल कन्ज्युम भएको छ भनेर देखाउँछ। त्यसलाई चाहिँ अब बेसिक यो ब्रेक स्पेसिफिक फ्युल कन्जम्सन र इन्डिकेटेड स्पेसिफिक फ्युल कन्जम्सनबाट पनि इन्डिकेटेड गर्न सकिन्छ। इन्जिन पर्फर्मेन्स पनि अघि दिएको जस्तै भयो। स्पेसिफिक फ्युल कन्जम्सन इज इक्वल टु एमएफ मास अफ फ्युल डिभाइडेड बाइ बिपी भयो। त्यस्तै अर्को दिएको छ, यो पनि स्पेसिफिक फ्युल कन्जम्सन भयो। यो मेजर अफ इन्जिन इकोनोमी स्पेसिफिक फ्युल कन्जम्सन इज इक्वल टु मास अफ फ्युल फ्लो डिभाइडेड बाई ब्रेक पावर। Can be used to compare performance engine of different sizes, noticing the ratio mass of fuel divided by BP in thermal brake efficiency. We can also write brake thermal efficiency as brake thermal efficiency लाई हामीले यसरी पनि लेख्न सकिन्छ भनेर दिएको थियो। brake thermal efficiency is equal to 1 by specific fuel consumption into calorific value of the fuel। यो फर्मुलाबाट पनि हामीले ब्रेक थर्मल इफिसियन्सी मेजर गर्न सक्छौं। ब्रेक थर्मल इफिसियन्सी इज इक्वल टु 1 by specific fuel consumption and calorific value of fuel। त्यसै अब इन्जिन पर्फर्मेन्स मेजर गर्नको लागि फ्युल एयर फ्युल एन्ड फ्युल एयर रेसियोबाट पनि नाप्न सकिन्छ। जस्तै एयर फ्युल रेसियो भनेको चाहिँ के हो त मास अफ एयर डिभाइडेड बाई मास अफ फ्युल फ्लो भयो। अथवा चाहिँ फ्युल एयर रेसियो भनेको चाहिँ त्यसको उल्टो मास अफ फ्युल डिभाइडेड बाई मास अफ एयर। अब इन्जिन यसै इन्जिनमा प्रायः जसो एयर फ्युल रेसियो कति हुन्छ अथवा फ्युल एयर रेसियो कति हुन्छ यो टेबलले देखाएको छ। जस्तै यसै इन्जिन पेट्रोल इन्जिनमा एयर फ्युल रेसियो 12 देखि 18 सम्म हुन्छ। त्यो चाहिँ युजेबल हुन्छ अथवा चाहिँ त्यतिभित्रमा राम्रोसँग एयर फ्युलसँग राम्रो बर्न हुन सक्छ अथवा फ्युल चाहिँ राम्रोसँग बर्न हुन सक्ने एयर फ्युल रेसियो भयो। अथवा फ्युल एयर रेसियो भयो भने त्यसको उल्टो भयो भने चाहिँ हामी यसै 0.056 लेस अर इक्वल एफए भनेको फ्युल एयर रेसियो भयो 0.083 र सीआई इन्जिनमा यो एयर फ्युल रेसियो 18 एयर फ्युल रेसियो लेस अर इक्वल टु 18 एन्ड लेस एन्ड इक्वल टु 70 भने 70 एयर फ्युल रेसियोसम्म हुनसक्छ। त्यसै फ्युल एयर रेसियो चाहिँ अब 0.014 देखि 0.057 सम्म हुनसक्छ। भनेपछि रिच मिक्सरदेखि लिनियर मिक्सरसम्म एयर फ्युल रेसियोहरू मिक्स हुन सक्छ। धेरै फ्युल चाहिँ धेरै लिनियर एयर फ्युल मिक्सर भयो भने पनि फ्युल बर्न हुन गाह्रो हुन्छ। त्यस्तै धेरै रिच एयर फ्युल मिक्सर भयो भने पनि बर्न हुन गाह्रो हुन्छ। अब करेक्ट एयर फ्युल मिक्सर भनेको 14.17:1 हो। अनि स्टोकियोमेट्रिक एयर फ्युल रेसियो भनेको चाहिँ हामी 14.7:1 को रूपमा लिन सकिन्छ। तर चाहिँ अब सजिलोको लागि प्रायः चाहिँ हामी 15:1 भन्छौँ एयर फ्युल मिक्सर रेसियो। डिजेल यो टेबल हेर्दाखेरि डिजेलमा चाहिँ एकदम लिन एयर फ्युल मिक्सर रेसियो पनि बर्न हुन चाहिँ सक्छ। तर हामीले बुझ्नुपर्ने एकदम एयर फ्युल मिक्सर धेरै लिन भयो भने पनि फ्युल बल्न गाह्रो हुन्छ। तर धेरै रिच भयो भने पनि फ्युल बल्न गाह्रो हुन्छ।
अब यहाँ पोसिबल कम्बसन फर भ्यालु इन द रेन्ज अफ 6 to 19 सम्म मात्रै एयर फ्युल रेसियो बर्न हुनसक्छ। एयर फ्युल लेस देन 6 इज टु रिच। यदि एयर फ्युल रेसियो 6 भन्दा कम छ भने एयर फ्युल मिक्सचर धेरै रिच हुने भएको कारणले गर्दाखेरि कम्बसन हुन गाह्रो हुन्छ अथवा कम्बसन भए पनि सस्टेन हुन चाहिँ गाह्रो हुन्छ। त्यस्तै एयर फ्युल रेसियो ग्रेटर देन 19 इज टु लिन। यदि एसआई इन्जिनमा 19 भन्दा बढी एयर फ्युल मिक्सचर रेसियो भयो भने धेरै लिन हुन्छ अथवा चाहिँ एयरको मात्रा बढी फ्युलको मात्रा धेरै थोरै हुने भएको कारणले गर्दाखेरि एयर फ्युल मिक्सचर बर्न हुन गाह्रो हुन्छ। त्यस्तै यहाँ फ्युल एयर इक्विभ्यालेन्स रेसियो भन्छ। यो 5 भनेको फ्युल एयर इक्विभ्यालेन्स रेसियो हो। फ्युल एयर इक्विभ्यालेन्स रेसियो इज इक्वल टु फ्युल बाई एयर एक्चुअल फ्युल एयर रेसियो डिभाइडेड बाई स्टोकियोमेट्रिक फ्युल एयर रेसियोलाई हामी फ्युल एयर इक्विभ्यालेन्स रेसियो 5 भन्छौँ। स्टोकियोमेट्रिक रेसियो भनेको 14.7:1 एयर फ्युल मिक्सचरलाई लिन सकिन्छ। अब यसमा 5 भनेको चाहिँ फ्युल एयर इक्विभ्यालेन्स रेसियो इज इक्वल टु एफए एक्चुअल डिभाइडेड बाई एफए स्टोकियोमेट्रिक रेसियो हो। अनि ल्याम्दाले चाहिँ यो रिलेटिभ एयर फ्युल रेसियो जनाउँछ। ल्याम्दा भनेको फ्युलको ठ्याक्कै इन्भर्स भयो। ल्याम्डा इज इक्वल टु एक्चुअल एयर फ्युल रेसियो डिभाइडेड बाई स्टोकियोमेट्रिक एयर फ्युल रेसियो। 5 इज इक्वल टु ल्याम्डा इज इक्वल टु 1 स्टोकियोमेट्रिक करेक्ट एयर फ्युल मिक्सचर रेसियो। अब यो 5 इज इक्वल टु 1 ल्याम्डा इज इक्वल टु 1 भयो भने त्यसलाई हामी स्टोकियोमेट्रिक रेसियो अथवा करेक्ट एयर फ्युल मिक्सचर रेसियो भन्न सक्छौँ। यदि 5 इज ग्रेटर देन 1 एन्ड ल्याम्डा इज लेस देन 1 भयो भने त्यसलाई हामी रिच मिक्सचर भन्छौँ। त्यस्तै 5 लेस देन 1 ल्याम्डा ग्रेटर देन 1 भयो भने त्यस्तो एयर फ्युल मिक्सचर रेसियोलाई हामी लिन मिक्सचर भन्छौँ। यो एयर फ्युल मिक्सचर रेसियोले पनि इन्जिन पर्फर्मेन्समा असर गर्छ किनभने एयर फ्युल बढ्न सक्ने र नसक्ने भनेकै एयर फ्युल रेसियोमा भर पर्छ। त्यस्तै यहाँ थर्मल इफिसियन्सीको दिएको छ। ब्रेक थर्मल इफिसियन्सी इज इक्वल टु बिपी बाई एमएफ इन्टु सिबी। यो भनेको चाहिँ ब्रेक पावर, बिपी भनेको ब्रेक पावर भयो, सिबी क्यालोरिफिक भ्यालु अफ फ्युल एन्ड एमएफ मास अफ फ्युल सप्लाइड इन केजी पर सेकेन्ड। ब्रेक थर्मल इफिसियन्सी भनेको ब्रेक पावर डिभाइडेड बाई मास अफ एयर फ्लो इन्टु क्यालोरिफिक भ्यालु अफ फ्युल। यसरी हामी ब्रेक थर्मल इफिसियन्सी चाहिँ नाप्न अथवा क्याल्कुलेट गर्न सक्छौँ। त्यस्तै ब्रेक पावर भनेको चाहिँ हामीले क्राङ्कशाफ्टमा जुन अथवा फ्लाइव्हिलमा जुन पावर हुन्छ त्यसलाई हामी ब्रेक पावर भन्न सक्छौँ। इन्डिकेटेड पावर भन्दाखेरि जुन एयर फ्युल मिक्सचर बर्निङ हुँदाखेरि पिस्टनमा प्राप्त हुने पावरलाई हामी इन्डिकेटेड पावर भन्छौँ। त्यस्तै ब्रेक पावर भनेको जुन इन्जिनको क्राङ्कशाफ्ट अथवा इन्जिनको फ्लाइव्हिलमा प्राप्त हुने पावरलाई हामी ब्रेक पावर भन्छौँ है। ब्रेक पावरको फर्मुला चाहिँ ट्वाइस बाई एनटी डिभाइड बाई 60,000 इज इक्वल टु पिबिएम एलएएन डिभाइडेड बाई 60,000 इन किलोवाट। किलोवाटमा नाप्नु पर्यो भने यो भयो। यहाँ चाहिँ एन भनेको पिएम भनेको चाहिँ एक्चुअल मिन इफेक्टिभ प्रेसर, पिबिएम भनेको ब्रेक मिन इफेक्टिभ प्रेसर मिजर इन न्युटन मिटर स्क्वायर भयो। एल भनेको लेन्थ अफ स्ट्रोक, पिस्टन टिडिसीदेखि बिडीसम्मको लेन्थलाई हामी लेन्थ अफ स्ट्रोक भन्छौँ। ए भनेको एरिया अफ क्रस सेक्सन अफ द सिलिन्डर भन्छ अथवा चाहिँ पिस्टनको एरिया। एन भनेको आरपिएम अफ इन्जिन क्र्याक्सन भयो। अनि टी भनेको चाहिँ यहाँ टी भनेको टर्क भयो। टर्क इज इक्वल डब्लु इन्टु आर न्युटन मिटरमा दिएको छ। वेयर डब्लु नेट लोड एक्टिङ अन द ब्रेक ड्रम एन्ड एन आर भनेको रेडियस अफ द ब्रेक ड्रम भयो। ब्रेक ड्रमको मा चाहिँ पाउने पावरको यो दिएको भयो अथवा यो इन्जिन पावरको मात्रै पनि हुनसक्छ। इन्जिनको पावर भयो भने स्पिड अफ पावर र टर्क इन इन्जिनमा। ब्रेक पावरलाई हामी चाहिँ यो ट्वाइस बाई एनटीबाट पनि नाप्न सक्छौँ अथवा मिन इफेक्टिभ प्रेसर इनसाइड द इन्जिन त्यसबाट पनि हामी
मेजर गर्न सक्छौँ। त्यसै यो पर्फर्मेन्स क्याल्कुलेसन गर्दाखेरि अघि भने जस्तै ब्रेक पावर भनेको BP = ट्वाइस बाई NT/60, T भनेको यहाँ टर्क इन न्युटन मिटर भयो, N भनेको रोटेसनल स्पिड इन रिभोल्युसन पर मिनट अथवा इन्जिन स्पिड, N भनेको इन्जिन स्पिड अथवा रोटेसनल स्पिड, जसलाई चाहिँ हामी रिभोल्युसन पर मिनटमा नाप्न सकिन्छ। 1 मिनटमा कति राउन्ड क्राङ्कशाफ्ट घुम्छ भन्ने हो। अनि इन्डिकेटेड पावर IP, जुन अघि हामीले भनेपछि इन्डिकेटेड पावर भनेको चाहिँ एयर फ्युल मिक्सचर बर्निङ हुँदाखेरि पिस्टनले पाउने पावरलाई हामी इन्डिकेटेड पावर भन्छौँ। त्यस्तै यहाँ PM, यहाँ IP = PIM LANK / 60 छ। PM भनेको मिन इफेक्टिभ प्रेसर। मिन इफेक्टिभ प्रेसर भनेको यहाँ यो एक साइकलमा एभरेज इन्जिन सिलिन्डरभित्र हुने एभरेज प्रेसरलाई मिन इफेक्टिभ प्रेसर भन्छौँ, जसलाई हामी न्युटन मिटरमा मेजर गर्छौँ। N भनेको लेन्थ अफ स्ट्रोक भयो, एरिया अफ पिस्टन, एरिया अफ पिस्टन, N रोटेसनल स्पिड अफ द इन्जिन अथवा इन्जिन स्पिड भयो, जुन RPM मा मेजर गरिन्छ। इट इज N/2 फर 4 स्ट्रोक इन्जिन। K नम्बर अफ सिलिन्डर, 4वटा सिलिन्डर छ भने के 4वटा राख्नु पर्यो, 4 राख्नु पर्यो। यदि नम्बर अफ सिलिन्डर 1 छ भने 1 मात्रै राख्नुपर्छ। यसरी यो फर्मुलाबाट हामीले चाहिँ इन्डिकेटेड पावर र ब्रेक पावर मेजर गर्न अथवा क्याल्कुलेट गर्न सक्छौँ। इन्डिकेटेड पावर यहाँ दिएको छ। पावर प्रोड्युस बाई बर्निङ अफ एयर फ्युल मिक्सचर इन पिस्टन इज नन एज इन्डिकेटेड पावर। इन्डिकेटेड पावर भने के भयो त, पिस्टनमा एयर फ्युल मिक्सचर बर्निङ भएपछि जुन पिस्टनमा पावर आउँछ त्यसलाई हामी मिन इन्डिकेटेड पावर भन्छौँ। मिन इफेक्टिभ प्रेसर भनेको चाहिँ यो एक साइकल पिस्टन चाहिँ 4 स्ट्रोक साइकलमा 4वटा स्ट्रोक हुँदाखेरि जति प्रेसर एभरेज प्रेसर निक्लिन्छ त्यसलाई हामी मिन इफेक्टिभ प्रेसर भन्ने गर्छौँ। त्यस्तै इन्डिकेटेड थर्मल इफिसियन्सी भने के हो भन्दा द रेसियो अफ इनर्जी इन द इन्डिकेटेड पावर टु द इनपुट फ्युल इनर्जी अथवा इन्डिकेटेड थर्मल इफिसियन्सी इज इक्वल टु IP डिभाइडेड बाई इनर्जी इन फ्युल पर सेकेन्ड। अथवा चाहिँ इन्डिकेटेड थर्मल इफिसियन्सी भनेको इन्डिकेटेड पावरलाई यो फ्युलको पावर इनर्जीले डिभाइडेड गर्दाखेरि जुन आउँछ त्यसलाई हामी इन्डिकेटेड थर्मल इफिसियन्सी भन्छौँ। थर्मल इफिसियन्सीज एन्ड हिट ब्यालेन्स यहाँहरूको फर्मुला दिएको छ। यहाँ थर्मल इफिसियन्सी इज द रेसियो अफ इन्डिकेटेड वर्क डन टु इनर्जी सप्लाइड बाई फ्युल। अघि भने जस्तै भयो, इन्डिकेटेड थर्मल इफिसियन्सी इज इक्वल IP इन्टु 3600 डिभाइडेड बाई MF इन्टु CV इन्टु 100% भयो। यो चाहिँ इन्डिकेटेड थर्मल इफिसियन्सी भयो। यो चाहिँ ब्रेक थर्मल इफिसियन्सी। यो चाहिँ वेयर BP एन्ड IP आर इन किलोवाट। BP र IP लाई 1 किलोवाटमा मेजर गर्न सकिन्छ भने मास अफ फ्युल सप्लाइड केजी पर आवरमा मेजर गरिन्छ भने यो CV भनेको क्यालोरिफिक भ्यालु अफ फ्युल भयो। त्यस्तै यो पनि थर्मल इफिसियन्सी दिएको भयो। थर्मल इफिसियन्सी इज बेसिकली नेटवर्क डिभाइडेड बाई Q in भनेको छ। इफ वी युज इन्डिकेटेड पावर फर नेट पावर वी गेट इन्डिकेटेड थर्मल इफिसियन्सी। इन्डिकेटेड थर्मल इफिसियन्सी इज इक्वल टु IP डिभाइडेड बाई मास अफ फ्युल, रेट अफ मास अफ फ्युल इन्टु क्यालोरिफिक भ्यालु अफ फ्युल। अथवा यो चाहिँ मासमा दिएको भयो। त्यस्तै अब भोल्युममा पनि दिन सकिन्छ। भोल्युम अफ फ्युल यो चाहिँ IP डिभाइडेड बाई भोल्युम अफ फ्युल इन्टु क्यालोरिफिक भ्यालु अफ फ्युल। इफ ब्रेक पावर युज वी get brake thermal efficiency is equal to BP by brake power divided by mass of fuel into calorific value. त्यस्तै BP divided by volume of fuel into calorific value of the fuel. यसरी हामीले यो विभिन्न फर्मुलाहरूबाट थर्मल इफिसियन्सीहरू क्याल्कुलेट गर्न सक्छौँ। अनि त्यसपछि अर्को इफिसियन्सीजहरुमा मेकानिकल इफिसियन्सी इज डिफाइन्ड एज द रेशियो अफ ब्रेक पावर इन फ्लाइव्हील or deliver power to indicated power provided to piston. Mean effective pressure is equal to power is equal to
ब्रेक पावर डिभाइडेड बाई ब्रेक पावर प्लस फ्रिक्सन पावर। या इन्डिकेटेड पावर भनेको ब्रेक पावर प्लस फ्रिक्सन पावर अथवा फ्रिक्सन लस प्लस ब्रेक पावरलाई हामी इन्डिकेटेड पावर भन्छौँ। त्यही भएको कारणले गर्दाखेरि ब्रेक यो फ्रिक्सन पावर इज इक्वल टु इन्डिकेटेड पावर माइनस ब्रेक पावर। इन्डिकेटेड पावरमा ब्रेक पावर घटायो भने जुन पावर बाँकी रहन्छ त्यो फ्रिक्सन पावर हो। फ्रिक्सन पावर चाहिँ पिस्टनहरू अप डाउन गर्दाखेरिको फ्रिक्सन भयो। त्यसै क्राङ्कशाफ्ट र बेरिङ क्राङ्कशाफ्ट घुम्दाखेरि ब्रेकमा हुने क्राङ्कशाफ्ट घुम्दाखेरि बेरिङमा हुने फ्रिक्सनहरू भयो। यो सबै फ्रिक्सनहरूको कारणले गर्दाखेरि केही पावर लस हुन्छ। त्यो पावर पत्ता लगाउनलाई हामीले इन्डिकेटेड पावर र ब्रेक पावर थाहा पाउन आवश्यक हुन्छ। त्यस्तै हो भोल्युमेट्रिक इफिसियन्सी इज डिफाइन्ड एज द रेसियो अफ एक्चुअल भोल्युम फ्लो रेट अफ एयर इन्टु द सिलिन्डर टु द रेट एट विच द भोल्युम इज डिस्प्लेस्ड बाई द सिस्टम। भोल्युमेट्रिक इफिसियन्सी भनेको चाहिँ कति भोल्युम सिलिन्डरभित्र पस्यो र जम्मा त्यसको डिस्प्लेसमेन्ट कति हो त्यसको रेसियोलाई हामी भोल्युमेट्रिक इफिसियन्सी भन्छ। यो डिस्प्लेसमेन्ट भोल्युम भनेको यो पिस्टन विदेशबाट टिटिसीमा जाँदाखेरि कति एयर कति डिस्प्लेसमेन्ट गर्न सक्छ त्यसलाई चाहिँ हामी डिस्प्लेसमेन्ट भन्छौँ। अथवा डिस्प्लेसमेन्ट भनेको यो एरिया इन्टु सिलिन्डरको एरिया इन्टु लेन्थ अफ स्ट्रोकलाई हामी डिस्प्लेसमेन्ट भन्न सक्छौँ, जसलाई चाहिँ हामी सिसीमा मेजर गर्छौँ अथवा लिटरमा पनि हामी मेजर गर्न सक्छौँ। सिसी भनेको सेन्टिमिटर क्युब भयो अथवा चाहिँ हामी लिटरमा पनि मेजर गर्न सक्छौँ यो इन्जिनको डिस्प्लेसमेन्ट भोल्युम। The mean effective pressure is the average pressure inside the cylinders of an internal combustion engine based on the calculator or measure power output. हामीले यो mean effective pressure भनेको एभरेज प्रेसर सिलिन्डरभित्र हुने एभरेज प्रेसरहरूलाई लिन सक्छौँ। त्यस्तै यो आइपी इन्डिकेटेड पावर भनेको यहाँ अघि भनेपछि यो प्लाङ्क डिभाइडेड बाई 60 इन्टु 1000 भयो। अथवा चाहिँ यहाँ आइपी भनेको इन्डिकेटेड पावर इन किलोवाट भयो। पिआईमा इन्डिकेटेड मिन इफेक्टिभ प्रेसर त्यो पनि हामी क्यालकुलेसनबाट निकाल्न चाहिँ सक्छौँ। एल भनेको लेन्थ अफ स्ट्रोक भयो। यो अघि पनि गइसकेको छ, तपाईँहरूले यसरी यो फर्मुलाबाट चाहिँ इन्डिकेटेड पावर पत्ता लगाउन सक्छौँ। यो इन्डिकेटेड पावर पत्ता लगाउनका लागि मिन इफेक्टिभ प्रेसर पत्ता लगाउनुपर्छ। त्यस्तै एल लेन्थ अफ स्ट्रोक दिएको हुन्छ, एरिया अफ पिस्टन पनि दिएको हुन्छ। यो एन भनेको चाहिँ नम्बर अफ पावर स्ट्रोक भयो। एन भनेको नम्बर अफ स्मल एन भनेको नम्बर अफ पावर स्ट्रोक भयो। यो 2 स्ट्रोकको लागि एन इन्जिन आरपिएम हुन्छ भने 4 स्ट्रोकको लागि एन यो स्मल एन इक्वल टु एन बाई 2 हुन्छ। अथवा चाहिँ रोटेसनल इन्जिनको रोटेसनल स्पिड डिभाइडेड बाई 2 हुन्छ 4 स्ट्रोकको लागि। तर 2 स्ट्रोकको लागि एन के यो एन भनेको एनै हुन्छ, स्मल एन र क्यापिटल एन इज इक्वल टु बराबर नै हुन्छ। भनेको मतलब चाहिँ फ्रिक्वेन्सी अफ पावर 2 स्ट्रोक इन्जिनमा 4 स्ट्रोक इन्जिनमा भन्दा डबल हुने भयो। Specific fuel consumption and specific power consumption is defined as the power output per unit piston area. I mean specific power consumption भने के हो त भन्दाखेरि यो बीपी बाई ए भनेको मतलब ब्रेक पावर डिभाइडेड बाई पिस्टन एरिया लाई हामी स्पेसिफिक पावर कन्जम्पसन भन्छ। अथवा चाहिँ युनिट पिस्टन एरिया हुँदाखेरि कति ब्रेक पावर उत्पादन हुन्छ त्यसलाई नै हामी स्पेसिफिक पावर कन्जम्पसन भन्छौँ। Factors important to engine. Engine performance. The engine performance over its operating range. The engine's fuel consumption within this operating range and the cost of the required fuel. Important engine को लागि important factors के हुन सक्छ त एउटा operating range हुन सक्छ। operating range भित्रको हामीले performance लिन सकिन्छ। यो operating range चाहिँ एकदम महत्त्वपूर्ण छ।
त्यस्तै चाहिँ यो फ्युल कन्जम्सन, फ्युल कति कन्ज्युम हुन्छ इन्जिनले त्यो पनि इन्जिनको लागि इम्पोर्टेन्ट हुन्छ र कस्ट अफ फ्युल पनि आवश्यक पर्छ। त्यस्तै चाहिँ अब इन्जिनको नोइजहरू, इन्जिनले कतिको नोइज दिन्छ अथवा आवाज दिन्छ, नचाहिने आवाजहरू दिन्छ, त्यस्तै चाहिँ इन्जिनले कतिको एयर पोल्युसन गर्छ विथिन दिस अपरेटिङ रेन्ज, त्यो पनि इन्जिनको लागि इम्पोर्टेन्ट फ्याक्टर भयो। त्यस्तै इन्जिनको इनिसियल कस्ट पनि इन्जिनको लागि इम्पोर्टेन्ट फ्याक्टर्स हुनसक्छ। The reliability and durability of the engine, its maintenance requirements, and how these affect engine availability and operating cost. यो चाहिँ इन्जिन फ्याक्टर्स इम्पोर्टेन्ट टु इन्जिनमा। अनि अर्को हामीले थाहा पाउनु पर्ने इन्जिन पर्फर्मेन्समा भन्दाखेरि द म्याक्सिमम पावर अर द म्याक्सिमम टर्क एभाइलेबल एट इट्स स्पिड विथिन द युजफुल इन्जिन अपरेटिङ रेन्ज, द रेन्ज अफ स्पिड एन्ड पावर ओभर विच इन्जिन अपरेसन इज सेटिस्फ्याक्टोरी। यहाँ हामीले थाहा पाउनुपर्ने एउटा म्याक्सिमम रेटेड पावर थाहा पाउनुपर्छ। म्याक्सिमम रेटेड पावर भनेको हाइएस्ट पावर एन्ड इन्जिन इज एलोड टु डेभलप फर सर्ट पिरियड्स अफ अपरेसन। इन्जिनको चाहिँ एकदम सर्ट पिरियडमा म्याक्सिमम इन्जिन पावर उत्पादन हुन्छ भने त्यसलाई हामी म्याक्सिमम रेटेड पावर भन्छौँ। तर त्यो म्याक्सिमम रेटेड पावर सर्ट पिरियडको लागि मात्रै इन्जिनले उत्पादन गर्न सक्छ। लङ पिरियडको लागि म्याक्सिमम पावर चाहिँ उत्पादन गर्न सक्दैन, अथवा म्याक्सिमम पावर चाहिँ उत्पादन गर्यो भने त्यो इन्जिन चाहिँ चाँडै बिग्रिन्छ। त्यसै नर्मल रेटेड पावर, हामीले अर्को थाहा पाउनु पर्ने टर्म्स भनेको नर्मल रेटेड पावर हो। यो भने के हो त, द हाइएस्ट पावर एन्ड इन्जिन इज एलोड टु डेभलप इन कन्टिन्युअस अपरेसन। इन्जिन कन्टिन्युअसली धेरै लामो समयसम्म इन्जिन अपरेट गर्दाखेरि उत्पादन गर्न सक्ने हाइएस्ट पावरलाई हामी अथवा बढी पावरलाई हामी नर्मल रेटेड पावर भन्छौँ। त्यस्तै रेटेड स्पिड, द क्राङ्कशाफ्ट रोटेसनल स्पिड एट विच रेटेड पावर इज डेभलप। क्राङ्कशाफ्टको स्पिड जसले चाहिँ यो रेटेड स्पिडमा इन्जिन पावर डेभलप गर्छ भने त्यसलाई चाहिँ रेटेड स्पिड भन्छ। अथवा चाहिँ द क्राङ्कशाफ्ट रोटेसनल स्पिड एट विच रेटेड पावर इज डेभलप। यो तीनवटा टर्म्सहरू हामीले बुझ्नुपर्छ। यो सबै अपरेटिङ रेन्जभित्र चाहिँ पर्छ। तर अपरेटिङ रेन्जभित्र परे पनि यो म्याक्सिमम रेटेड पावर चाहिँ लङ पिरियडको लागि पाउन गाह्रो हुन्छ, अथवा सर्ट पिरियडको लागि मात्रै यो पाउन सक्छौँ, अथवा सर्ट पिरियडको लागि मात्रै म्याक्सिमम पावरमा इन्जिन अपरेट गर्न सकिन्छ। अर्को चाहिँ यहाँ एउटा क्यारेक्टरिस्टिक दिएको छ जसलाई हामी फुल लोड क्यारेक्टरिस्टिक्स अफ ए 4-स्ट्रोक स्पार्क इग्निसन इन्जिन भन्छ। यो पेट्रोल इन्जिनको लागि एउटा फुल लोडको क्यारेक्टरिस्टिक्स यहाँ दिएको छ। यो चाहिँ यहाँ टर्क दिएको, टर्क, पावर आउटपुट र स्पेसिफिक फ्युल कन्जम्सन भर्सेस इन्जिन स्पिड यहाँ दिएको छ। यो टेबलमा यतातिर टर्क दिएको छ। टर्क 0-40-80 देखि 120 न्युटन मिटरसम्म दिएको छ। त्यस्तै पावर आउटपुट 0 किलोवाटदेखि 60 किलोवाटसम्म दिएको छ भने यतातिर स्पेसिफिक फ्युल कन्जम्सन दिएको छ, जुन चाहिँ 300 देखि 400 ग्राम पर किलोवाट आवरसम्म दिएको छ। अनि वाइ एक्सिसतिर इन्जिन स्पिड दिएको छ जुन 600 आरपिएमसम्म दिएको छ। यहाँ यसरी हेर्दाखेरि पहिलो यो टर्क हेर्दाखेरि के भयो त, यो स्पिड सुरुमा इन्जिनको स्पिड बढ्दै गइसकेपछि टर्क पनि बढ्दै जान्छ। त्यसपछि म्याक्सिमम टर्क प्राप्त गरिसकेपछि इन्जिनको टर्क घट्न थाल्छ। सुरुमा इन्जिनको टर्क बढ्छ, अब यहाँ पिक्चरमा हेर्ने हो भने झन्डै 2500 आरपिएमसम्म हुँदाखेरि इन्जिनको टर्क बढ्दै गयो, म्याक्सिमममा पुग्यो। त्यसपछि टर्क चाहिँ घट्न थाल्यो। इन्जिनको स्पिड बढ्दै गए अनुसार चाहिँ टर्क घट्न थाल्यो। भनेको मतलब इन्जिनको टर्क र इन्जिनको स्पिडको बिचमा एकदम रिलेसन छ। भनेको मतलब के भयो त, इन्जिनको स्पिड बढ्दै जाँदाखेरि सुरुमा टर्क पनि बढ्दै जान्छ, त्यसपछि म्याक्सिमम टर्क गेन गरिसकेपछि इन्जिनको स्पिड बढे पनि टर्क चाहिँ इन्जिनको टर्क यसरी घट्दै जान्छ। त्यस्तै अब पावर आउटपुटलाई हेर्ने हो भने इन्जिनको स्पिड बढ्दै गइसकेपछि इन्जिनको पावर पनि बढ्दै जान्छ। त्यसपछि यहाँ 60 किलोवाट पुगिसकेपछि अथवा म्याक्सिमम पावर गेन गरिसकेपछि अनि पावर चाहिँ घटेको छ। इन्जिनको स्पिड बढे पनि इन्जिनको पावर
घटेको छ भन्दाखेरि पहिला सुरुमा इन्जिनको स्पिड बढेपछि इन्जिनको पावर पनि बढ्दै जान्छ। त्यसपछि म्याक्सिमम इन्जिन पावर डेभलप गरिसकेपछि अनि इन्जिन स्पिड बढे पनि इन्जिनको पावर यसरी घट्न थाल्छ। त्यस्तै अर्को यहाँ दिएको छ फ्युल कन्जम्सन। यो इन्जिनको स्पिड बढ्दै जाँदाखेरि सुरुमा चाहिँ फ्युल कन्जम्सन पनि घट्दै जान्छ। त्यसपछि इन्जिनको स्पिड बढे पनि फ्युल कन्जम्सन इन्जिनको स्पिड बढेसँगै फ्युल कन्जम्सन पनि बढ्दै जान्छ। यो मिनिमम फ्युल कन्जम्सन प्रायः यो म्याक्सिमम टर्क र म्याक्सिमम टर्क र म्याक्सिमम आउटपुट पावर आउटपुटको झनै बिचतिर पर्न आउँछ मिनिमम फ्युल कन्जम्सन। भनेको मतलब चाहिँ के भयो त भन्दाखेरि यो टर्क पावर आउटपुट स्पेस फ्युल कन्जम्सन यो इन्जिन स्पिडसँग रिलेटेड छ। अथवा इन्जिन स्पिड गडबड हुने बित्तिकै टर्क इन्जिनको पावर आउटपुट र स्पेस फ्युल कन्जम्सनमा फरक पर्न आउँछ। त्यसपछि यहाँ अर्को चित्र दिएको छ टर्क भर्सेस इन्जिन स्पिड। अनि एकतिर यहाँ एक्स एक्सिसमा इन्जिन स्पिड दिएको छ, अर्को वाइ एक्सिसमा टर्क न्युटन मिटरमा दिएको छ। त्यस्तै यता चाहिँ इन्जिन आरपिएम इन्जिन स्पिड आरपिएममा दिएको छ। त्यस्तै यहाँ सिआई इन्जिन र एसआई इन्जिन दिएको छ। यो चाहिँ यो comparative engines maps for SI engine and turbocharged CI engine of similar displacement। यो इन्जिनको चाहिँ इन्जिन क्यापेसिटी चाहिँ सेम भएको जस्तै डिस्प्लेसमेन्ट चाहिँ सेम छ अथवा चाहिँ यस लिटर इन्जिनको क्यापेसिटी अथवा लिटर अथवा सीसी चाहिँ यस सेम भएको इन्जिनको यो कम्पेरेटिभ स्टडी दिएको छ। यसमा हेर्ने हो भने यो सिआई इन्जिन अथवा यो टर्बोचार्ज डिजेल इन्जिनको यो ब्लूमा दिएको छ, अर्को चाहिँ लाइन यो एसआई इन्जिनको दिएको छ। यो भनेपछि यसमा चाहिँ जब इन्जिनको स्पिड डिजेल इन्जिनको हेर्ने हो जब इन्जिनको स्पिड बढ्दै जान्छ त्यसपछि डिजेल इन्जिनको टर्क पनि बढ्दै जान्छ अनि म्याक्सिमम टर्क गेन गरिसकेपछि इन्जिनको स्पिड बढे पनि टर्क चाहिँ घट्दै गएको यहाँ देखाएको छ डिजेल इन्जिनको लागि। त्यसपछि अर्को लाइन दिएको छ पेट्रोल इन्जिनको लागि। पेट्रोल इन्जिनको पनि सुरुमा इन्जिन स्पिड बढ्दै गएपछि टर्क पनि बढ्दै गएको छ। त्यसपछि इन्जिन स्पिड बढ्दै जाँदाखेरि स्लाइटली इन्जिनको टर्क घट्दै गएको छ। त्यसपछि निश्चित स्पिड पुगिसकेपछि झन्डै यहाँ 4500 आरपिएम 4200-4300 आरपिएम पुगिसकेपछि इन्जिनको टर्क चाहिँ घट्दै गएको छ। भनेपछि यो रेटेड स्पिडभित्र इन्जिनको चाहिँ रेटेड स्पिडभित्र इन्जिनको टर्क झन्डै कन्स्ट्यान्ट रहेको देखिन्छ। यहाँ चित्रमा देख्न सकिन्छ यो सिआई इन्जिनको टर्क एसआई इन्जिनको भन्दा बढी भएको देख्न सक्छौँ। त्यसपछि यहाँ इन्जिन स्पिड भर्सेस यो टर्क एयर फ्युल रेसियो भोल्युमेट्रिक एफिसियन्सी र थर्मल एफिसियन्सीको कर्भहरू दिएको छ। यहाँ पहिलोमा हामी हेर्दाखेरि स्पिड र टर्क दिएको छ। स्पिड र टर्कको अघि हामीले भने जस्तै त्यसको सम्बन्ध चाहिँ के हुन्छ त इन्जिन स्पिड बढ्दै गएपछि टर्क चाहिँ सुरुमा बढ्दै जान्छ, त्यसपछि इन्जिनको स्पिड बढ्दै गए अनुसार टर्क पनि घट्दै गएको यहाँ देखाएको छ। यो टर्क घट्दै जानुको कारण यहाँ भनेको छ एयर फ्युल रेसियो टर्क कर्भ रिजल्ट्स फ्रम कम्बाइन्ड इन्फ्लुएन्सेस अफ एयर फ्युल रेसियो। एयर फ्युल रेसियोको कारणले गर्दाखेरि भोल्युमेट्रिक इफिसियन्सी र थर्मल इफिसियन्सीको कारणले गर्दाखेरि यो टर्क चाहिँ सुरुमा बढ्ने त्यसपछि चाहिँ घट्दै जाने हुन्छ। अनि एयर फ्युल रेसियो हुँदाखेरि झन्डै चाहिँ यो कन्स्ट्यान्ट नै देखिन्छ। एयर फ्युल रेसियो मेन्टेन नियरली कन्स्ट्यान्ट ओभर इन्जिन स्पिड रेन्ज। इन्जिन स्पिड रेन्जभित्र एयर फ्युल रेसियो प्रायः कन्स्ट्यान्टली मेन्टेन गरेको हुन्छ। भ्यालु टिपिकली सेलेक्टेड फर म्याक्सिमम पावर। यो चाहिँ म्याक्सिमम पावरको लागि सेलेक्टेड गरेको भ्यालु भयो। यसरी हेर्दाखेरि इन्जिनको स्पिड बढ्दै गए अनुसार चाहिँ एयर फ्युल रेसियो कन्ज्युम अफ एयर फ्युल रेसियो नियरली कन्स्ट्यान्ट देखिन्छ। त्यस्तै अब भोल्युमेट्रिक इफिसियन्सी हेर्ने हो भने
इन्जिनको स्पिड बढ्दै जाँदाखेरि सुरुमा चाहिँ बढ्दै जान्छ भोल्युमेट्रिक इफिसियन्सी, त्यसपछि इन्जिनको स्पिड बढे अनुसार भोल्युमेट्रिक इफिसियन्सी पनि घट्दै जान्छ। भोल्युमेट्रिक इफिसियन्सी ट्युन फर डिजायर्ड भ्यालुज भर्सेस स्पिड। दिस इज द प्राइमरी लिभर कन्ट्रोलिङ द टर्क कर्भ सेप अफ नर्मली एस्पिरेटेड स्पार्क इग्निसन इन्जिन। यो नर्मली एस्पिरेटेड अथवा चाहिँ टर्बोचार्जर सुपरचार्जर प्रयोग नगर्दाखेरिको दिएको छ। यो चाहिँ भोल्युमेट्रिक इफिसियन्सी इन्जिनको स्पिड बढ्दै गएपछि सुरुमा बढ्दै जान्छ, त्यसपछि चाहिँ घट्न थाल्छ। स्पिड घट्नुको कारण चाहिँ अब भोल्युमेट्रिक इफिसियन्सी घट्नुको कारण, स्पिड बढ्दा घट्नुको कारण चाहिँ यो इन्जिन सिलिन्डरभित्र जति एयर फ्युल मिक्सचर पस्नुपर्ने हो त्यति इन्जिनको हाई स्पिडले गर्दाखेरि पस्न पाउँदैन। त्यसले गर्दाखेरि भोल्युमेट्रिक इफिसियन्सी घट्दै जान्छ। त्यसै अब थर्मल इफिसियन्सीमा सुरुमा चाहिँ थर्मल इफिसियन्सी बढ्दै जान्छ इन्जिनको स्पिड बढे अनुसार, त्यसपछि इन्जिनको थर्मल इफिसियन्सी घट्दै जान्छ। थर्मल इफिसियन्सी इम्प्रुभ्स एज स्पिड ड्रप्स ड्यु टु रिड्युस फ्रिक्सन। सुरुमा फ्रिक्सन कमको कारणले गर्दाखेरि यो थर्मल इफिसियन्सी बढ्न सक्छ। एट लो स्पिड्स इट अगेन ड्रप्स ड्यु टु इन्क्रिजिङ रोल अफ हिट रिजेक्सन। पछि चाहिँ हिट रिजेक्सन बढी हुने कारणले गर्दाखेरि इन्जिन स्पिड बढ्दै गए अनुसार हिट रिजेक्सन पनि बढ्ने कारणले गर्दाखेरि पनि यो थर्मल इफिसियन्सीहरू घट्दै जान्छ। यो चाहिँ पेट्रोल इन्जिनको भयो। अथवा यसै इन्जिनको स्पिड र टर्क भर्सेस अनि स्पिड र एयरफिल रेसियो, स्पिड र थर्मल भोल्युमेट्रिक इफिसियन्सी अनि भोल्युमेट्रिक थर्मल इफिसियन्सी र इन्जिन स्पिडको यो रिलेसनको बारेमा यहाँ दिएको छ। यो विभिन्न कर्भहरू यहाँ देखाएको छ। अनि यहाँ अर्को पिक्चर चाहिँ हामी हेर्न सक्छौँ अथवा अर्को कर्भहरू हेर्न सक्छौँ। यो कर्भ चाहिँ टर्बोचार्ज डिजेल इन्जिनको लागि हो। माथिको चाहिँ यो टर्क र इन्जिन स्पिड भर्सेस दिएको छ। त्यसपछि सेकेन्डमा एयरफिल मिनिमम र इन्जिन स्पिड, अनि त्यसपछि मास अफ एयर पर साइकल र इन्जिन स्पिडको दिएको छ। त्यस्तै यसमा चाहिँ थर्मल इफिसियन्सी र इन्जिनको स्पिडको रिलेसन यहाँ देखाएको छ। टर्बोचार्ज इन्जिनमा पनि डिजेल इन्जिनमा पनि सुरुमा इन्जिनको स्पिड बढ्दै गएपछि टर्क चाहिँ बढ्दै जान्छ, त्यसपछि इन्जिनको स्पिड बढ्दै पनि अनि टर्क चाहिँ घट्न थाल्छ। यो चाहिँ टर्क घटबढ हुने कारण चाहिँ एयरफिल रेसियो इन्फ्लुएन्स गर्ने तत्त्वहरू चाहिँ एयरफिल रेसियो भयो, एयरफ्लो रेट पर साइकल एन्ड थर्मल इफिसियन्सी। यो विभिन्न फ्याक्टरहरूले गर्दाखेरि टर्क चाहिँ यसरी हुने गर्छ। त्यसपछि एयरफिल इन्जिन, यसमा चाहिँ इन्जिनको स्पिड बढ्दै गएपछि एयरफ्युल कन्ज्युम्सन पनि अलिकति घटेको चाहिँ देखाएको छ। मिनिमम एयरफिल रेसियो डिटरमाइन्ड बाई स्मोक अर थर्मल लिमिट्स। एक्चुअल एयरफिल रेसियो क्यान बी सेलेक्टेड एनीवेयर एबभ मिनिमम। त्यस्तै अर्कोमा चाहिँ यो मास रेट अफ मास एयर मास पर साइकल चाहिँ इन्जिनको स्पिड बढ्दै गएपछि एयर कन्ज्युम्सन चाहिँ यहाँ बढ्दै गएको देखाएको छ। त्यसै अब थर्मल इफिसियन्सी इन्जिनको सुरुमा चाहिँ इन्जिनको स्पिड बढे अनुसार थर्मल इफिसियन्सी बढ्दै जान्छ, त्यसपछि घट्न थाल्छ। यो चाहिँ यो टर्बोचार्ज डिजेल इन्जिनको लागि देखाएको भयो। त्यसपछि यहाँ अर्को फर्मुला दिएको छ जुन पावर आउटपुट पर युनिट अफ डिस्प्लेसमेन्ट इन किलोवाट लिटर। पावर आउटपुट पर युनिट अफ डिस्प्लेसमेन्ट इन किलोवाट लिटर। यहाँ डिस्प्लेसमेन्ट भनेको इन्जिनको क्यापेसिटीलाई जनाउँछ अथवा चाहिँ इन्जिनको डिस्प्लेसमेन्ट भोल्युम अथवा स्वेट भोल्युमलाई चाहिँ यहाँ डिस्प्लेसमेन्टको रूपमा दिइएको छ। यो पावर आउटपुट पर युनिट अफ डिस्प्लेसमेन्ट इन किलोवाट पर लिटर इज इक्वल टु म्याक्सिमम इफेक्टिभ पावर आउटपुट डिभाइडेड बाई इन्जिन डिस्प्लेसमेन्ट क्युबिक क्यापेसिटीमा दिएको छ। अथवा चाहिँ यो म्याक्सिमम यो भने के हो त म्याक्सिमम इफेक्टिभ पावर आउटपुट एउटा सर्टेन इन्जिन डिस्प्लेसमेन्टमा कति मात्रामा पावर चाहिँ उत्पादन गर्न सकिन्छ, म्याक्सिमम पावर कति उत्पादन गर्न सकिन्छ भनेर दिएको भयो। द पावर आउटपुट पर युनिट अफ डिस्प्लेसमेन्ट क्यान बी इन्क्रिज बाई फोर्स एस्पिरेसन।
फर एक्जाम्पल युज अफ सुपरचार्जर र टर्बोचार्जर। टर्बोचार्जर र सुपरचार्जरको प्रयोगले यो सेम डिस्प्लेसमेन्ट भएको इन्जिनको पावर पनि बढाउन सकिन्छ। अनि यहाँ अर्को फर्मुला दिएको छ, यो पावर वेट रेसियो इन केजी पर किलोवाट। यो भनेको चाहिँ हामी वेट अफ इन्जिन अर भेहिकल्स डिभाइडेड बाई म्याक्सिमम इफेक्टिभ पावर आउटपुट। वेट पावर रेसियो अथवा पावर वेट रेसियो इन केजी पर किलोवाट इक्वल टु वेट अफ इन्जिन अर भेहिकल्स डिभाइडेड बाई म्याक्सिमम इफेक्टिभ पावर आउटपुट को रूपमा हामी वेट पावर रेसियो भन्छौँ। अथवा वेट भेहिकलको वेट कति छ त्यसलाई चाहिँ हामी म्याक्सिमम इफेक्टिभ पावरले डिभाइडेड गर्दाखेरि जुन आउँछ त्यसलाई हामी पावर वेट रेसियो भन्न सक्छौँ। इन्जिनको वेट बढ्दै गयो भने पावर चाहिँ घट्न थाल्छ। अनि अर्को यहाँ दिएको छ, स्पेसिफिक फ्युल कन्जम्सन इज लोएस्ट एट ए मिक्सचर रेसियो अफ 1 kg अफ पेट्रोल टु 15 kg अफ एयर। इफ द मिक्सचर इज रिचर अर लिनर देन दिस फ्युल कन्जम्सन विल बी हायर। यो चाहिँ लोएस्ट स्पेसिफिक फ्युल कन्जम्सन स्टोकियोमेट्रिक रेसियोमा सबभन्दा कम फ्युल कन्जम्सन हुन्छ भने यो रिच मिक्सचर र लिनर मिक्सचर भयो भने फ्युल कन्जम्सन बढी हुन्छ अथवा स्पेसिफिक फ्युल कन्जम्सन पनि बढी हुन्छ। सबभन्दा मिनिमम फ्युल कन्जम्सन चाहिँ यो स्टोकियोमेट्रिक रेसियोमा हुन्छ। अथवा चाहिँ 1 kg पेट्रोल बाल्नको लागि 15 kg एयर भयो भने फ्युल कन्जम्सन रेसियो सबभन्दा कम हुन्छ। अथवा फ्युल कन्जम्सन चाहिँ स्पेसिफिक फ्युल कन्जम्सन चाहिँ बढी हुन्छ। त्यो बेलामा यो सम्पूर्ण फ्युल चाहिँ कम्प्लिटली बर्न हुन्छ। अथवा 1 kg पेट्रोल र 15 kg एयरलाई मिलाएर बाल्यो भने एयर फ्युल मिक्सचर कम्प्लिटली बर्न हुन्छ अथवा फ्युल कम्प्लिटली बर्न हुन्छ, जसले गर्दाखेरि म्याक्सिमम पावर पाउनुको साथसाथै फ्युल कन्जम्सन पनि कम हुन्छ। त्यस्तै अर्को यहाँ दिएको छ, डिजायरेबल इन्जिन स्पिड फर मिनिमम फ्युल कन्जम्सन इज एरिया बिट्विन म्याक्सिमम टर्क एन्ड म्याक्सिमम पावर आउटपुट। यो चाहिँ म्याक्सिमम टर्क र म्याक्सिमम पावर आउटपुटको बिचमा झन्डै बिचमा चाहिँ फ्युल स्पेसिफिक फ्युल कन्जम्सन सबभन्दा कम हुन्छ। अघि चित्रमा पनि हामीले देखिसकेका छौँ, त्यहाँ भनिसकेका छौँ। त्यसै यो फ्युल कन्जम्सन इन लिटर्स पर 100 किलोमिटर, 100 किलोमिटरमा कति फ्युल कन्ज्युम गर्छ भनेर निकाल्नको लागि यो फर्मुला हामी प्रयोग गर्न सक्छौँ। फ्युल कन्जम्सन इन लिटर्स पर 100 किलोमिटर इज इक्वल टु 1.1 इन्टु मेजर फ्युल कन्जम्सन इन लिटर्स इन्टु 100 डिभाइडेड बाई लेन्थ अफ टेस्ट रुट पर किलोमिटर। 1.1 इक्वल टु मेजर फ्युल कन्जम्सन, कति फ्युल कन्ज्युम भयो त्यसलाई चाहिँ हाम्रो कति किलोमिटर गाडी कुद्यो त्यसले डिभाइडेड गऱ्यो भने हामी 100 किलोमिटरमा कति फ्युल कन्ज्युम भयो भनेर पत्ता लगाउन सक्छौँ। यदि अब कन्डिसन अनफेभरेबल छ अथवा बाटो राम्रो छैन भने 10% को चाहिँ यो फ्युल कन्जम्सनमा 10% को फरक पर्न सक्छ। यहाँ एउटा कम्पेरेटिभ डाटा दिइएको छ। यहाँ चाहिँ कम्पेरेटिभ डाटा दिएको छ। यसमा पहिलोमा हेर्ने हो टाइप्स अफ इन्जिन, स्पार्क इग्निसन इन्जिन, यो पेट्रोल इन्जिनको लागि भयो। त्यस्तै अर्को दिएको छ इन्जिन आरपिएम, इन्जिन स्पिड आरपिएममा कम्प्रेसन रेसियो दिएको भयो। यता चाहिँ मिन इफेक्टिभ प्रेसर, मिन प्रेसर अथवा मिन इफेक्टिभ प्रेसर बारमा दिएको छ। त्यस्तै यो पावर पर युनिट डिस्प्लेसमेन्ट किलोवाट पर लिटरमा दिएको छ। त्यस्तै वेट टु पावर रेसियो केजी पर किलोवाटमा दिएको छ। त्यस्तै फ्युल कन्जम्सन दिएको छ, युनिट चाहिँ ग्राम पर किलोवाट आवरमा दिएको छ। त्यसै मोटरसाइकल र मोपेड्सहरूलाई हेर्ने हो भने यो टु स्ट्रोक साइकल इन्जिनको दिएको भयो। मोटरसाइकल इन्जिनको यसमा चाहिँ इन्जिन स्पिड 4500 देखि 8000 सम्म दिएको छ र यदि अब मोटरसाइकलको कम्प्रेसन रेसियो 7 देखि 9 छ भने मिन इफेक्टिभ प्रेसरको 46 बार चाहिँ त्यसमा इन्जिनमा
डेभलप हुन्छ र त्यसमा पावर पर लिटर पावर पर युनिट डिस्प्लेसमेन्ट किलोवाट पर लिटरमा 30 देखि 50 छ अथवा 1 लिटर डिस्प्लेसमेन्ट भएको इन्जिनले 30 देखि 50 किलोवाट चाहिँ उत्पादन गर्न सक्छ भनेर दिएको भयो र 1000 सीसी को पेट्रोल 2 स्ट्रोक साइकल इन्जिनले 30 देखि 50 वाटसम्म उत्पादन गर्न सक्छ भनेर यो दिएको भयो त्यस्तै अब वेट टु पावर रेसियो 5 देखि 2.5 सम्म रहेको छ त्यसै फ्युल कन्जम्पसन कति हुन्छ भन्दाखेरि 1 किलोवाट 1 घण्टा उत्पादन गर्दाखेरि 600 देखि 400 ग्रामसम्म फ्युल कन्जम्पसन चाहिँ हुन सक्छ भनेको मतलब चाहिँ 1 किलोवाट पावर उत्पादन गर्दाखेरि 1 घण्टासम्म पावर उत्पादन गर्दाखेरि 600 देखि 400 ग्राम फ्युल चाहिँ कन्ज्युम हुन्छ त्यस्तै अब मोटरसाइकल 4 स्ट्रोक साइकल मोटरसाइकलको इन्जिन स्पिड 5000 देखि 9000 सम्म हुँदाखेरि कम्प्रेसन रेसियो 8:11 भएको पेट्रोल इन्जिनको मोटरसाइकलको दिएको भयो अनि मिन त्यस्तोमा चाहिँ मिन इफेक्टिभ प्रेसर एभरेज प्रेसर इन्जिन सिलिन्डरभित्र 7 to 10 बार चाहिँ डेभलप हुन सक्छ त्यस्तो हो भने चाहिँ यदि इन्जिनको चाहिँ यो इन्जिनले चाहिँ 30 देखि 70 किलोवाट चाहिँ उत्पादन गर्न सक्छ भनेको मतलब यदि चाहिँ अब मानव 1000 सीसीको अथवा 1 लिटरको इन्जिन छ भने त्यो इन्जिनले 30 देखि 70 किलोवाटसम्म पावर उत्पादन गर्न सक्छ भनेर दिएको भयो त्यस्तै अब वेट टु पावर रेसियो 4:1 भयो त्यसै अब फ्युल कन्जम्पसन चाहिँ 350 देखि 250 ग्रामसम्म हुनसक्छ पर किलोवाट आवर त्यस्तै यो प्यासेन्जर कारको दिएको छ त्यस्तै यहाँ ट्रकको दिएको छ भने सबभन्दा फ्युल कम कन्ज्युम गर्ने चाहिँ यो प्यासेन्जर कार नेचुरली एस्पिरेटेड प्यासेन्जर कारले सबभन्दा यो फ्युल कन्जम्पसन सबभन्दा कम गर्छ र पावर वेट रेसियो पनि यसमा बढी छ पावर टु वेट रेसियो पनि यसमा 3:1 छ यो राम्रो भयो त्यस्तै अब किलोवाटको हिसाबले 35 देखि 65 किलोवाट पर लिटर चाहिँ पावर उत्पादन गर्न सक्ने भयो र प्रेसर पनि यसै 8 to 12 बार प्रेसर सिलिन्डरभित्र उत्पादन गर्छ त्यस्तै ट्रकमा भने ट्रकको इन्जिनको आरपिएम टोटल चाहिँ 500 देखि 5000 सम्म हुन सक्छ कम्प्रेसन रेसियो 7 देखि 9 सम्म हुन सक्छ ट्रकमा यो पेट्रोल ट्रकमा भयो त्यसै अब प्रेसर चाहिँ 8 to 10 बार भयो अनि पावर पर युनिट डिस्प्लेसमेन्ट किलोवाट पर लिटर 20 देखि 30 हुन सक्छ सबभन्दा राम्रो पावर डेभलप चाहिँ यो सुपरचार्ज प्यासेन्जर कारको सुपरचार्जर भएको इन्जिनले सबभन्दा बढी पावर उत्पादन गर्न सक्छ 50 देखि 100 किलोवाट पर लिटरसम्म पावर उत्पादन गर्छ र वेट टु पावर रेसियो पनि यसमा राम्रो छ त्यस्तै अब यो तल दिएको छ टाइप्स अफ इन्जिन डिजेल इन्जिनको छ डिजेल इन्जिनमा पनि प्यासेन्जर कार र ट्रकको दिएको छ यसमा पनि यो कम्पेरेटिभली हामीले हेर्न सक्ने इन्जिन स्पिड कम्प्रेसन रेसियो मिन प्रेसर पावर पर युनिट डिस्प्लेसमेन्ट वेट टु पावर रेसियो अनि फ्युल कन्जम्पसन रेसियो यहाँ दिएको छ यसरी हेर्दाखेरि सबभन्दा बढी पावर उत्पादन किलोवाट पर लिटर चाहिँ यो सुपरचार्ज प्यासेन्जर कारको सुपरचार्जर भएको इन्जिनले बढी पावर किलोवाट पर लिटर पावर चाहिँ उत्पादन गरेको छ 30 देखि 40 सम्म वेट टु पावर रेसियो पनि राम्रो छ 4 देखि 2 छ भने फ्युल कन्जम्पसन 290 देखि 240 ग्राम पर किलोवाट आवर चाहिँ कन्ज्युम गर्छ त्यसै पावर आउटपुट पर लिटर एन्ड पावर वेट रेसियो मोटरसाइकल इन्जिनहरुमा प्राय चाहिँ आउटपुट पर लिटर
पेट्रोल यो मोटरसाइकल इन्जिनहरुमा यो 20 to 60 किलोवाट पर लिटरसम्म पावर दिन सकिन्छ। अथवा यहाँ लिटर भनेको चाहिँ इन्जिनको सीसी भनेर बुझ्नुपर्छ। यो किलोवाट भनेको इन्जिनको पावर आउटपुट भनेर हामीले बुझ्नुपर्छ। त्यसपछि यो पावर वेट रेसियो यहाँ 6 देखि 2.5 छ। त्यस्तै चाहिँ भेहिकलको वेट, यो इन्जिनको वेट भयो, यतातिर भेहिकलको वेट दिएको छ। भेहिकलको वेट दियो भने केजी पर किलोवाट आवर चाहिँ 27 देखि 8 रहेको छ। यसमा चाहिँ मोटरसाइकल कार इन्जिन, रेसिङ कार इन्जिन र ट्रक डिजेल इन्जिनको दिएको छ। सबभन्दा बढी आउटपुट पर लिटर पावर आउटपुट चाहिँ यो रेसिङ कार इन्जिनहरुमा पाउन सकिन्छ। यो रेसिङ कार इन्जिनहरुमा 75 देखि 150 किलोवाट पर लिटर पावर चाहिँ पाउन सकिन्छ। अथवा यही 1000 सीसी भएको डिस्प्लेसमेन्ट भएको इन्जिनले अथवा स्वेट भोल्युम भएको इन्जिनले 75 देखि 150 किलोवाट सम्म पावर आउटपुट जेनेरेट गर्न सक्छ। यो अघिकै भयो है, फुल लोड क्यारेक्टरिस्टिक्स अफ ए 4 स्ट्रोक स्पार्क इग्निसन इन्जिन अघि चाहिँ हामीले यो गरिसक्यो। अनि यो कम्प्यारिजन प्रोपर्टिजहरु दिइएको छ। त्यसपछि आज हामी यति नै गर्नु पर्ला। हुन्छ सर, यति गर्नु पर्ला हैन। यो चाहिँ अब यो पावर भने के हो भन्नुस् त एकजनाले, एकले भन्ने